हेलो एवरीवन, नमस्कार सबैजनालाई। हामी चाहिँ कोजी किड्स अनलाइनबाट आज चाहिँ हामीले यो टोलो कार लिएर आएका छौँ हजुरहरूको बेबीको लागि, जुन चाहिँ छ हाम्रो ह्यान्डल सिस्टममा। सो यसको एसेम्बल भिडियो रेडी गरेको हो है मैले चाहिँ, हेर्न सक्नुहुन्छ। यसो हामीसँग रेड कलरमा म फिटिङ गरेर देखाउँदैछु। हामीसँग चाहिँ अरू कलरहरू पनि अभाइलेबल छ है यसमा। सो यो चाहिँ यसरी प्याकिङ आउने गर्छ। यसलाई फिटिङ गर्न एकदमै सजिलो छ है। फर्स्टमा हजुरले यो प्लेट पछाडि राख्नुपर्ने हुन्छ, पछाडि जोड्नुपर्छ है, यस्तो खालको यसरी। यहाँ चाहिँ हजुरले पछाडि यो ह्यान्डलको लागि यसरी यहाँनिर जोड्न सक्नुहुन्छ। ह्यान्डल पनि जोड्नुपर्ने हुन्छ यो होलमा चाहिँ, त्यही भएर यो पछाडिको यहाँनिर अट्याच गर्न सक्नुहुन्छ। त्यो सिट भइहाल्यो। एकदमै सजिलो छ है यो फिट गर्न चाहिँ, धेरै टाइम नै लाग्दैन। एसेम्बल गर्न एकदमै सजिलो छ यो। यो चाहिँ बच्चाको सेफ्टीको लागि हो, यस्तो खालको हुन्छ ह्यान्डल साइड साइडमा, बच्चा नलडोस् भनेर यो राखिएको हुन्छ है। यसरी हजुरले लक गर्न सक्नुहुन्छ। यहाँनिर लक सिस्टम हुन्छ, यहाँ लक गर्नुभएपछि यो फिट हुन्छ है। बच्चाको सेफ्टीको लागि चाहिँ एकदमै युजफुल हुन्छ है, बच्चा लड्ने डर हुँदैन। यसरी अट्याच गरेर राखिसकेपछि चाहिँ, सो यो चाहिँ पछाडिको ह्यान्डलको फिटिङ गर्नुको लागि हो, हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी होलमा छिराउनु पर्छ है, यसमा स्लाइड गरेर माथि अट्याच गर्न सक्नुहुन्छ। नट बोल्ट सिस्टम लाग्छ यसमा चाहिँ। यहाँनिर यसरी चारवटा होलमा नट हाल्न सक्नुहुन्छ हजुरले, लक गर्नुपर्ने हुन्छ है। यसरी यहाँनिर लक गर्न सक्नुहुन्छ। यो चाहिँ बच्चाको पछाडि ह्यान्डल विल सिस्टम कन्ट्रोल गर्नको लागि युज हुन्छ है यो ह्यान्डल चाहिँ। चारवटामै नट बोल्ट हाल्नुपर्छ हजुरले, यसरी पेचकस युज गरेर चाहिँ पछाडि राख्ने ह्यान्डल हो है। अब लास्ट एउटा यो नट बोल्ट छ, त्यसरी टाइट गर्न सक्नुहुन्छ पेचकसले। अनि अब यो चाहिँ हजुरले फर्स्टमा राख्नुपर्छ, स्टेरिङको तरिकाले युज गर्न सकिन्छ। यसमा चाहिँ म्युजिकल सिस्टम पनि हुन्छ, यसरी नट निकालेर यहाँनिर हजुरले फिट गर्नुपर्छ अगाडि, अगाडि यो कनेक्ट गरेर यसो राख्न सक्नुहुन्छ। चाहिँ अगाडि हुन्छ है, दुइटा जोइन गर्नुपर्छ हजुरले। जोइन गरेपछि चाहिँ म्युजिकल सिस्टम यो अपरेट हुन्छ है। यसरी चाहिँ जोइन गरेभित्र छिराउनुपर्छ, अनि हजुरले क्लोज गर्न सक्नुहुन्छ यसरी। यसरी थानेर हजुरले फिट गर्न सक्नुहुन्छ, स्टेरिङ फिट गर्नको लागि चाहिँ यस्तो खालको हुन्छ है। यहाँनिर फिट भइसकेपछि चाहिँ यो यस्तो देखिन्छ। यसरी क्लोज गर्न सक्नुहुन्छ है हजुरले नट बोल्ट लगाएर यहाँनिर। यसो गरेपछि चाहिँ नट बोल्ट टाइट गरेपछि यो फिट हुन्छ,
अनि पछाडि चाहिँ यो ह्यान्डल राख्नु पर्छ है हजुरले यहाँनिर यस्तो खालको हुन्छ यो चाहिँ यसले चाहिँ अगाडिको यो व्हील सिस्टम सबै कन्ट्रोल गर्छ है ह्यान्डलले चाहिँ बच्चालाई हजुरले पछाडि समातेर घुराउन सक्नुहुन्छ स्टेनिङहरू राखिसकेपछि चाहिँ यो यस्तो लुकमा आउँछ है यसमा चाहिँ हामीसँग अरू कलरहरू पनि अभाइलेबल छ व्हाइट ग्रिन यस्तो खालको छ हेर्न सक्नुहुन्छ अगाडिको व्हील सिस्टम सबै फिट भइसकेको छ सो यो चाहिँ रेडी भइसक्यो बच्चाले अगाडि यो चलायो भने व्हील सिस्टम आफै चल्छ यसको यो चाहिँ बच्चाको सेफ्टीको लागि ओपन पनि गर्न सक्नुहुन्छ हजुरले थ्याङ्क यू एभ्री वान